स्पष्ट देखेको छैन साथी हो। हेलो साथीहरू, आज पनि हस्त नयाँ व्यक्तिको साथीहरू, यति साथ म भन्दै आजको उपस्थित यस भिडियोबाट भइसकेको म छु। बिदा चाहन्छु। तपाईँहरूकै साथी केदार, आज नमस्ते भने भाइ। हाम्रो मकैबारीको बिजोग देखाउँदैछु। यो असार महिनामा एकदमै हावा चलेको थियो, त्यो हावाले मकैलाई सुत्तर बनायो। योचोटि मकैको राम्रो आम्दानी भएन, त देख्न सक्नुहुन्छ मकैहरू एकदमै धेरै हावाले ढलाएको थियो। अलिक समयमा पानी नपरेपछि अलिक ढिलो छराइ भयो है, ढिलो छरेपछि असारको हावा पानीले मकैहरू एकदमै सोत्तर बनाएको छ। केही केही मकैहरू चाहिँ उठेको छ। योचोटिको मकै बाली चाहिँ हाम्रो खोटाङ खोटाङ गाउँपालिकामा राम्रो भएन। प्राकृतिकले नै हामीलाई अब ठगेको भन्नुपर्छ होला है। अनि हामी चाहिँ यहाँ कोदो रोप्नको लागि लुँडी फारिँदैछ है, लुँडी। अब त्यो चाहिँ लुँडी भन्छ, तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोस्। एकदमै है ढिलो मकै छर्नाले घाँसहरू पनि टन्नै छ, हेर्नु होला बन्सो घाँस एकदमै रुखो हुन्छ। अनि यो सालको मकैहरू चाहिँ राम्रो फलेन। किसानहरू मारमा परेको परै, जताबाट पनि कहिले प्राकृतिकले सताउँछ, कहिले बाँदरले सताउँछ। तपाईँले देख्न सक्नुहुन्छ मकैको घोगाहरू पनि सानो सानो छ। यसचोटिको बेलैमा अनिकाल लाग्ने स्थिति छ है साथीहरू। अनि हामी चाहिँ यो मकैको भात खान्छौँ है, मकैको भात खान्छौँ। तपाईँहरूतिर चाहिँ सहरमा बस्नेहरूले चाहिँ खाँदैन सायद है। हामी चाहिँ मकैको भात खान्छौँ। यसलाई ढिँडो बनाउँदैन, यसलाई मकैको खोइ थेप्लो भन्छ कि के भन्छ, हाम्रो त्यो चाहिँ थेप्लो भन्छ। मकैको भात बनाएर खाने गर्छौँ साथीहरू। यो चोटि चाहिँ अनिकाल लाग्ने पर्यो, तपाईँले देख्न सक्नुहुन्छ। अब कोदो रोप्ने तयारी सुरसार हुन लाग्यो, त्यसरी मकैको झ्याङहरू फाँडफोँड हुँदैछ छ कोदो रोप्नको लागि साथीहरू। ल हेर्नुहोस् है, यो समय चाहिँ एकदमै धेरै काम हुन्छ है। यो लुँडी पन्साउनु चाहिँ एकदमै धेरै मेहनत, घारी मच्छर उस्तै तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। मकै मजाले पाकेको पनि छैन, तपाईँले देख्न सक्नुहुन्छ। बिचबिचमा छोडेको छ मकै पाक्न, बाँकेकोहरू कोही उठाएको छौँ साथीहरू। नेपालमा बस्यो, खेती गर्यो, यस्तो हुन्छ, खेत राम्रो हुँदैन। ल साथीहरू, आज यो छोटो भिडियो तपाईँहरूलाई देखाएँ। आज यस भिडियोबाट चाहिँ म हजुरसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाबा। अर्को भिडियोमा फेरि भेटौँला।